नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति भण्डारीद्वारा नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी। विवेक प्रयोग नगर्दा देशमा व्यथिति बढेको विपक्षीको आरोप। रक्षक नै भक्षक भएको सर्वसाधारणको गुनासो। नेपाली कांग्रेस प्रचण्ड पथमा लागेको प्रधानमन्त्री ओलीको आरोप। राष्ट्रपतिको सो विवेकीय अधिकार विरुद्ध कतै उजुरी नलाग्ने दाबी। नेपाल पक्ष बन्छ, अब ओलीसँग बस्न सकिँदैन। नेपाल समूहका 6 सांसद अनुपस्थित भएपछि विपक्षी गठबन्धनको सर्वोच्च जाने कार्यक्रम स्थगित। देउवालाई समर्थन गर्नेको संख्या अझ बढ्ने प्रचण्डको दाबी। रिट भोलि दर्ता गरिने। निषेधाज्ञाले कोरोनाको चेन ब्रेक गर्न सकेन। आज थप 193 जनाको मृत्यु, 7914 जनामा संक्रमण। महामारीका बेला निर्वाचनतिर नलाग्न स्वास्थ्य कर्मीको अपील। र चीनमा म्याराथन दौडमा सहभागी भएका 21 प्रतियोगीको मृत्यु। 81 मौसम खराब भएपछि कठ्याङ्ग्रिएर मृत्यु भएको आशंका। घटनाको छानबिन हुँदै। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले मन्त्री परिषदको सिफारिसमा संविधानको धारा 114 को उपधारा 1 अनुसार नेपाल नागरिकता अध्यादेश 2078 जारी गर्नुभएको हो। अध्यादेशमा अब जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिन मिल्ने भएको छ। त्यस्तै बाबुको पहिचान नभएका सन्तानलाई आमाका नामबाट वंशजका आधारमा नागरिकता दिने प्रावधान पनि अध्यादेशमा समेटिएको छ। यसअघि 2075 साउन 22 मा सरकारले नागरिकता ऐन 2063 लाई संशोधन गर्न ल्याएको विधेयक प्रतिनिधि सभा सचिवालयमा दर्ता भएको थियो। हाल जसपाको माग बमोजिम प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषदबाट नागरिकता सम्बन्धी अध्यादेशको सिफारिस गर्नुभएको हो। यो अध्यादेशपछि सरकार र जसपाको सम्बन्ध थप गाढा बन्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना गल्तीको ढाकछोप गर्न झुटको फेहरिस्त नै प्रस्तुत गर्छन्। यति मात्र होइन, आफूलाई सही देखाउन हर सम्भव प्रयास गरिरहन्छन्। यस्तै काम ओलीले विगत 3 दिनदेखि निरन्तर गरिरहेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले लगातार 3 दिन भयो बालुवाटारको एउटै कक्षमा पत्रकार सम्मेलन गर्ने र आफ्ना कुराहरू सुनाउन थालेको। मूलतः ओलीको उद्देश्य आफू नै ठिक र आफूले चालेका कदम सही छन् भन्ने साबित गर्नमै केन्द्रित छ। शुक्रबार सरकार गठनको विकल्प छोडेको भन्दै पत्रकार सम्मेलन गरेका ओलीले शनिबार संसद विघटन गरिसकेपछि पुनः पत्रकारका बीचमा लम्बे तानका विचारहरू राख्दै आफ्नो कदम सही भएको पुष्टि गर्न हर मकदुर कोसिस गरे। शुक्रबार सरकार गठनको विकल्प छोडेको भन्दै पत्रकार सम्मेलन गरेका ओलीले शनिबार संसद विघटन गरिसकेपछि पुनः पत्रकारका बीचमा लम्बे तानका विचारहरू राख्दै आफ्नो कदम सही भएको पुष्टि गर्न भरमग्दुर कोसिस गरे। प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको चरम आलोचना भइरहेका बेला आइतबार उस्तै किसिमको उद्देश्यसहित बालुवाटारको उही कक्षमा पत्रकार र प्रधानमन्त्री बीच अन्तर्क्रिया राखियो। यसमा पत्रकार कम पार्टीका नेताधारी पत्रकार बढी देखिए। शुक्रबारको सम्मेलनमा राष्ट्रिय मिडियाका प्रधान सम्पादक र सम्पादकको प्रश्न बेहोरेका ओलीले आइतबार आफ्नै बढी पुराण सुनाए र पत्रकार माथिहरू नै खनिए। यो बालुवाटारको एउटा कक्षमा बसेर देशको प्रधानमन्त्रीले घण्टौँसम्म भाषण गर्ने बेला होइन। देशमा कोरोना आतंकले दैनिक ज्यान गुमाइरहेका परिवारको पीडालाई सरकारले महसुस गर्न सक्नुपर्छ। तर सरकारकै कार्यशैलीका कारण नागरिकहरू मरिरहेका बेला ओलीको सत्ता लिप्साका कारण देश नै सङ्कटतर्फ धकेलिएको छ। 1.5 वर्षदेखि जनताहरू कोभिडको चक्रव्यूहमा फँसेका छन्। आधा नेपालीहरूको दैनिक रोजीरोटी गुमेको छ। आफ्नै घरका परिवारका सदस्य अक्सिजन नपाई मरिरहेका बेला मारिनेहरूको कमाईमा सान चौकत देखाइरहेको सरकार मलम होइन मतपत्र लिएर भेट्न जाँदैछ, जसले यही बेला जनतालाई ज्यान जोगाउने कि भोट खसाउने दुविधामा पुर्याएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। प्रधानमन्त्री केपी ओलीले विपक्षी दल, नागरिक अगुवा, कानुन व्यवसायी र पत्रकारमाथि विष बमन गरेका छन्।
आइतबार बालुवाटारमा पार्टी निकट पत्रकारहरूसँगको अन्तर्क्रियामा उनले संसद विघटनदेखि राष्ट्रपतिको काम कर्तव्यसम्मको बचाउ गरी निर्वाचनका विरुद्ध विपक्षी दलहरू हुल बाँधेर अदालत जाने तयारीमा रहेको भन्दै उनले न्यायालयलाई मोर्चाबन्दीले कुनै असर नपार्ने बताए। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीले विपक्षी दलहरूको चर्को आलोचना गरेका छन्। आफूलाई लोकतान्त्रिक पार्टीको दावी गर्ने कांग्रेसले ओलीको नेतृत्वमा हुने निर्वाचनमा सहभागी हुँदैनौ भनेर लोकतन्त्रको उपहास गरेको आरोप उनले लगाए। साथै ओलीले वैकल्पिक सरकारको दावी गर्दै विपक्षी गठबन्धनको तर्फबाट पेश गरेको हस्ताक्षर नक्कली भएको दावी गरे। कांग्रेस सभापति देउबाले नक्कली हस्ताक्षर पेश गरेपछि राष्ट्रपति कन्फ्युज भएको र देश निर्वाचनतर्फ गएको उनको आरोप थियो। साथै ओलीले विपक्षी दलहरू फेरि हुल बाँधेर सर्वोच्च अदालत धाउने तयारीमा रहेको भन्दै हुलले सत्यलाई प्रभावित नपार्ने बताए। ओलीले संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्तिको आधार ठहर गर्ने राष्ट्रपतिको अधिकारबारे कहीँ उजुरी नलाग्ने जिकिर गरे। वैकल्पिक सरकारबारे उनले संविधान अनुसार नै सरकार बन्न समय दिएर दाबी परेर दाबी सदर हुन नसक्ने अवस्था देखेर राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गर्दै फिर्ता गरेको प्रश्न पारे। पछिल्लो समय अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग बढेको भन्दै ओलीले राष्ट्रपतिको अधिकार, पद, प्रतिष्ठा र मर्यादा नमान्ने प्रवृत्ति गणतन्त्रको लागि खतरा भएको उल्लेख गरे। साथै प्रधानमन्त्री ओलीले आगामी बजेट विकास निर्माणमा भन्दा पनि कोरोना नियन्त्रणमा केन्द्रित हुने बताए। बजेट अध्यादेशबाट नै आउने ओलीले प्रश्न पारे। पहिलो चरणको कोरोना विरुद्धको खोप अभियान शुरू भएकै दिन 3 महिनाभित्र सबै नेपालीलाई खोप लगाइसक्ने बताएका ओलीले अब भने निर्वाचन अगाडि नै नेपालीलाई खोप लगाउने बताउन थालेका छन्। झन्डै 2 घण्टा बोलेका ओलीले अधिकांश समय संसद विघटन र राष्ट्रपतिको बचाउमै केन्द्रित भए। कोरोनाको कहरकै बीच विश्वका कतिपय देशमा निर्वाचन सम्पन्न भएको भन्दै ओलीले नेपालमा पनि कोरोनासँगको लडाई र निर्वाचनको तयारी सँगसँगै अगाडि बढ्ने दावी गरे। मुलुकमा पछिल्लो परिस्थिति आउनुका पछाडि प्रधानमन्त्री मात्रै नभएर राष्ट्रपतिको भूमिकालाई पनि केन्द्र भागमा राखिएको छ। राष्ट्रपतिले आफ्नो विवेक प्रयोग नगर्दा विवादको अर्को नाम नै राष्ट्रपति संस्था बन्न पुगेको हो। एक रिपोर्ट। राष्ट्रपति जस्तो गरिमामय संस्थालाई संविधान, गणतन्त्र र मुलुकमा स्थापित व्यवस्थाको रक्षक मानिन्छ। तर भक्षकको व्यवहार मात्र गर्नेलाई कसरी रक्षक भन्न सकिन्छ, यो अहिलेको आम प्रश्न बनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार मध्यरातमा प्रधानमन्त्री केपी शर्मा ओलीको फेरो समाउँदै संविधान नै निमोट्ने गरी पुनः संसद विघटनलाई मान्यता दिएपछि सार्वजनिक रूपमा राष्ट्रपति संस्था बदनाम बन्नु परेको छ। किनकि यसअघि गत पुस 5 गते प्रधानमन्त्री ओलीले गरेको प्रतिनिधि सभा विघटनलाई फागुन 11 सर्वोच्चले पुनः स्थापना गर्दै राष्ट्रपतिको कदमलाई गलत साबित गर्यो र सच्चिन आग्रह गरेको थियो। तर पुनः स्थापनाको पूर्ण पाठ नआउँदै राष्ट्रपति सच्चिने त कुनै संकेत देखिएन। बरु आफ्नो गतिलाई बढाउँदै जेठ 7 गते मध्यरातसम्म आइपुग्दा राष्ट्रपतिले संविधानमाथि नै अर्को अनैतिक उदण्ड मच्चाइन्। फलस्वरूप अहिले संविधानविद, बौद्धिक जगत र पूर्व न्यायाधीशहरू नै राष्ट्रपतिमाथि देशद्रोहीको मुद्दा लगाउनु पर्ने बताउँदै आएका छन्। अहिले तपाईँको सर्वोच्चले अस्तिको विघटन उहाँले सदर गरेको विघटनको पूर्ण पाठै तयार भएको छैन, पूर्ण पाठै आइसकेको छैन। अहिले प्रधानमन्त्रीले लिएर गए भन्दैमा त्यसलाई सदर गर्नु मिल्छ? उहाँले त रोक्नु पर्थ्यो। तपाईँ त आफू त फस्नु मलाई पनि फस्नु ल्याएको यो, ल तपाईँ जानुहोस् भनेर पठाउनु पर्नेमा अर्को दलसँग सल्लाह पनि नगरिकन कानुन विधेयक नगरेपछि अनि उहाँले महाभियोग लगाए कसले लगाउने? बिल्कुल ठिक हो। मैले भनेको छु राष्ट्रपतिले महाभियोग लगाउनु पर्यो भनेर। संविधानको धारा 4 मा तपाईँको राजद्रोहको व्याख्या छ। यो झन्डै त्यस्तो काममा म आफैले भनिरहेको छु। यो हो पनि मेरो स्ट्यान्डमा भइरहेको छु। आजभन्दा 5 महिना अगाडिदेखि भनिरहेको थिएँ मैले। राष्ट्रपतिबाट संवैधानिक राष्ट्रपतिको कामै भएन। उहाँ त नेकपाको पनि एउटा गुटको राष्ट्रपति बन्नुभयो, यसो त गर्नु भएन भने मैले भनिरहेको। राष्ट्रपतिको विवादित श्रृङ्खला पुस 5 गते र जेठ 7 मा मात्रै रोकिँदैन। तत्कालीन नेकपाको दलीय विवाद मिलाउनका लागि कहिले प्रधानमन्त्री केपी शर्मा ओली त कहिले पुष्पकमल दाहाल प्रचण्डसँग घण्टौँसम्म छलफल गरेर दल विशेषको आन्तरिक विवादमा हस्तक्षेप गर्दा विवादमा तानिनु पर्यो। राष्ट्रपति भण्डारीको चिनिया राजदूतसँग पनि राम्रै साँडगाँठ थियो। राष्ट्रपति जस्तो संवैधानिक संस्थाले बारम्बार विदेशी नियोगका व्यक्तिसँग अपारदर्शी तरिकाले भेटघाट र कुराकानी गरेको भन्दै विवाद नै भयो। प्रधानमन्त्री ओलीकै सहयोगी बनेर गत वर्षको वैशाख 8 गते दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि राष्ट्रपतिको चर्को विरोध भयो।
र पछि हट्ने अवस्था आयो। यस्तै किसिमको अर्को संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि चौतर्फी विवाद भएको थियो। तर खारेज गरिएको अध्यादेशलाई 7 महिनापछि गत पुस 1 गते पुनः जारी गरेपछि राष्ट्रपतिले आलोचना नै खेप्नु पर्यो। अझ दोस्रो पटक राष्ट्रपतिमा नियुक्ति भए लगत्तै मुख्यमन्त्रीमा भाग खोजेपछि केही प्रदेशमा उनी निकट मान्छेहरू नियुक्त भएका थिए, जसले सत्तारूढ पार्टीभित्र विवाद उत्पन्न गराएको थियो। राष्ट्रपतिले चलाएको पुरानो गुट त छ नि त। राष्ट्रपतिका गुटका प्रदेश 1 को मुख्यमन्त्री र प्रदेश 3 को मुख्यमन्त्री चाहिँ सुरक्षित अलवेज होइन। त्यहाँ चाहिँ माधव नेपाल समूहको र प्रचण्ड समूहको कुनै पनि अन्तर्विरोध छैन। कङ्ग्रेसले पनि कुरा उठाएको छैन। जब 3 र 5 मा ओली गुटको चाहिँ सबैभन्दा बलिया खम्बाहरूमाथि चाहिँ यत्रो आक्रमण चले पनि के इन्डिकेट गर्छ भन्दा माधव नेपाल यो ओली समूहसँग माधव नेपालको अन्तर्विरोध चाहिँ कहीँ कतै राष्ट्रपतिको भूमिका, त्यो समूह भनौँ न, राष्ट्रपति त होइन, त्यो समूहको पनि स्वार्थ त छ। किनभने शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङ बलिया भयो भने त त्यो समूहभित्र राष्ट्रपतिको समूहको ईश्वर पोखरेलहरू कहिले स्थापित हुन्छन्? उसो त राष्ट्रपति भण्डारीको अर्को नाम विवाद जस्तो बनेको छ। सवारीका नाममा जनतालाई दुःख दिएकोदेखि हेलिप्याड निर्माण र 18 करोडको विलासी गाडी खरिदसम्म आइपुग्दा राष्ट्रपति जनताको नजरमा पनि गिर्न पुगिन्। गणतन्त्रात्मक नेपालको राष्ट्रपतिले राजा महाराजाको जस्तो सुविधा खोजेको भनेर धेरैले आलोचना गरे। तर सामान्य विवेक प्रयोग गरेर हल हुने शुक्रबारको विवादमा समेत राष्ट्रपतिले प्रधानमन्त्रीको राजनैतिक अभिष्ट पूरा गर्न लागि पर्दा राष्ट्रपतिको विवेकीय क्षमतामा समेत प्रश्न उठेको छ। अब तपाईँहरू विद्या भण्डारी समूहबाट पनि आशा गरिरहनु भएको हुनुहुन्छ। विद्या भण्डारी भनेर साधारण गृहिणी नै हो। अब मदन भण्डारी पछि उनले त्यो हाइट पाइन्। अब यिनीहरूले खुदामा खासा लगेर राष्ट्रपति नै बनाइदिए। अब तपाईँहरू राष्ट्रपतिको औकातबाट अपेक्षा गर्नुहुन्छ। अब उनको राष्ट्रपति हुने औकातै होइन। कसरी तपाईँले भने सूत्र त्यहाँ प्राप्त हुन्छ? शुक्रबार संसद विघटन गर्नु अघि राष्ट्रपति कार्यालयले एक विज्ञप्ति सार्वजनिक गरेको थियो, जुन केही समयपछि नै कार्यालयको आधिकारिक वेबसाइटबाट गायब हुन पुग्यो, जसमा प्रधानमन्त्री ओली र विपक्षी गठबन्धनका तर्फबाट शेरबहादुर देउवाले पेश गरेको दाबीमा बलियो आधार नदेखिएको उल्लेख थियो। यदि दुवैको दाबीमा दलीय आधार नभएको भए राष्ट्रपतिले स्वविवेकीय अधिकार प्रयोग गरेर मुलुकलाई निकास दिनु पर्थ्यो, किनकि राष्ट्रपतिलाई यस्तै विषयमा सुझाव सल्लाह र परामर्श दिनका लागि सरकारी सेवा सुविधा ढोकिरहेका कानुन विज्ञहरू त्यही छन्। 7 दशकको सङ्घर्षपछि जनताले आफै लेखेको संविधान बन्यो, तर त्यही संविधानमाथि कुल्चिने अधिकार राष्ट्रपतिलाई कहाँबाट प्राप्त भयो? राष्ट्रपति जस्तो सर्वोच्च पदमा आसीन व्यक्तिले पाइलै पिच्छे विश्वास गुमाउँदै जाँदा संस्था र व्यवस्थामाथि नै जनस्तरबाट प्रश्न उठ्न थालेको छ। यो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। लामो समयदेखि दुई पार्टीको अभ्यास गर्दै आएको एमालेको दुई धार मिलाउन गठन गरिएको कार्यदलले आफ्नो काम देखाउन नपाउँदै एमाले पुनः फुटकै दिशामा अगाडि बढेको छ। कार्यदलले दुई गुटको अन्तर्विरोध अन्त्य गर्ने आशा राखिए पनि प्रधानमन्त्री ओलीको सिफारिसमा प्रतिनिधि सभा दोस्रो पटक विघटन गरिएपछि माधव नेपाल पक्ष ओलीसँग रहन नसक्ने निष्कर्षमा पुगेको छ। रिपोर्ट। एमाले भित्रको ओली नेपाल खनाल समूहबीचको अन्तर्कलह फेरि फुटको नजिक पुगेको छ। यसअघि पनि फुटको डिलमै पुगेको दुई धार मिलाउन कार्यदल गठन गरिएको भए पनि त्यसले नतिजा दिन नपाउँदै विवाद पुनः उत्कर्षमा पुगेको हो। यसबीचमा माधव नेपाल समूहले संसद विघटनको विरोध गर्दै विपक्षी गठबन्धनलाई साथ दिने घोषणा गरिसकेको छ। यही कारण देखाउँदै ओली पक्षको स्थायी समितिले माधव नेपालसहित 11 जनालाई स्पष्टीकरण सोधेको छ। त्यस्तै राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा एमालेको आधिकारिक उम्मेद्वारलाई असहयोग गरी पार्टी निर्देशन विपरीत काम गरेको भन्दै नेपाल पक्षका 14 बागमती प्रदेश सभा सदस्यलाई पनि स्पष्टीकरण सोधिएको छ। खास गरेर आफ्नो पार्टीको अध्यक्ष, दलको नेता र प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदबाट हटाउन विपक्षी दलहरूसँग मिलेर हस्ताक्षर गरेर सरकार हटाउने जुन खालका गतिविधिहरू भए त्यो गतिविधिमा संलग्न देखाएका नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। यो घटनाक्रमसँगै पार्टी पुनः लगभग विभाजनको अवस्थामा पुगेको छ। कार्यदल गठन पश्चात आन्तरिक विवाद हल हुने आशा गरिए पनि दुवै पक्षले आफ्ना गतिविधि जारी राख्दा एमाले एक हुनै नसक्ने अवस्थामा पुगेको हो। नेपाल पक्षले पार्टी अध्यक्षले गलत बाटो हिँडेको भन्दै आफ्ना गतिविधि जारी राखेको थियो भने ओलीले पनि मिचेरै अघि बढ्ने आफ्ना बानी छाडेका थिएनन्। माधव पक्ष विपक्षीको मतियार भएको आरोप लगाउँदै आएका ओलीले पार्टी अराजकता र अनुशासनहीनतामा नचल्ने बताउँदै आएका थिए।
अर्थात् नेपाल पक्षका गतिविधिलाई अराजक र गुटगत मान्ने ओली एमालेलाई त्यसबाट मुक्त गरिने अडानमै छन्। पार्टी अनुशासनहीन र अराजकतामा पार्टी चल्दैन। त्यसकारण पार्टीलाई अनुशासनहीनता र अराजकताको यो फोहोरी खेल मैदान जस्तोबाट एउटा सिद्धान्त आधारित, सिद्धान्तनिष्ठ, गन्तव्यनिष्ठ, सङ्गठित, अनुशासित, सक्रिय संस्थाको रूपमा विकास गर्नुपर्छ। त्यो काम नेकपा एमाले गर्नेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। तर नेपाल पक्ष भने पार्टी अध्यक्ष ओली पार्टी विधान अनुसार नचलेको भन्दै त्यसको प्रतिरोधमा अडिग रहँदै आएको छ। संसदमाथि ओलीले एकपछि अर्को प्रहार गरेकोले संसद र लोकतन्त्र जोगाउन आफूहरू लागेको नेपाल पक्षको दाबी छ। कार्यदलको औचित्य ओलीले नै सिद्ध्याएको दाबी गर्ने नेपाल पक्ष ओली प्रवृत्ति सामु घुँडा नटेक्ने मनसायमा छ। अनुशासनमा चाहिने को कुरा भएन, किन भन्दा पार्टीको एउटा आफ्नो निश्चित मूल्य मान्यताहरू छन्, त्यसका विधानहरू छन् जुन महाधिवेशनले चाहिँ नि हामीले महाधिवेशन गर्छौँ, महाधिवेशनले जुन विधानहरू, नीतिहरू, कार्यक्रमहरू पारित गर्छौँ त्यसको गाइडलाइनमा हामी सबै चल्ने हो। अब त्यसमा नै चाहिँ नि समस्या उत्पन्न भएको हुनाले हामीले असहमति जाहेर गर्यौँ र हामीले अन्तर्विरोध चाहिँ नि जुन अन्तर्सङ्घर्ष गर्दै गयौँ। दुवै पक्ष झुक्न नचाहने र अध्यक्षको नाताले ओलीले गर्नुपर्ने पहल नहुँदा एमाले दुई टुक्रा हुने पक्का भएको छ। यही विवादका बीच नेपाल पक्षका नेताहरूले अर्को पार्टी खोल्ने निर्णय गरेको अभिव्यक्ति दिन थालेका छन् भने निर्वाचन आयोगमा नेपाल निकट युवा नेताले नयाँ पार्टी गठन गरेका छन्। अन्ततः पहिले नै फुटिसकेको माटोको भाँडा रूपी नेकपा टाल्ने कार्यदलको प्रयास अपुरो नै रहने निश्चित बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा रिट लिएर जाने सांसदहरूको संख्या 149 भन्दा बढ्ने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले आज सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्दै हस्ताक्षर गर्ने सांसदहरू सर्वोच्च अदालतमा रिट हाल्न जाँदा संख्या नघट्ने बताउनु भएको हो। बरु संख्या बढ्ने उहाँले दावी गर्नुभयो। आज हामीले त्यो 149 प्लस अरू केही साथीहरू पनि थपिनु भएको छ। हामी रिटको तयारी भइराखेको छ। त्यो अन्तिम चाहिँ ड्राफ्ट चाहिँ अन्तिममा पुगेको छ। बेलुकासम्म त्यो टुङ्गिँदैछ अनि फिजिकल्ली नै बहुमत उपस्थित भएर भोलि हामी अदालतमा रिट दर्ता गर्न जाने अन्तिम तयारी भएको छ। डकुमेन्टहरू, नागरिकता, त्यसको प्रतिलिपिहरू तयारी गर्ने काम करिब करिब सकिन लागेको छ। बेलुकासम्म सकिन्छ। आजै जाने हाम्रो विचार थियो, तर 3 बजिसक्यो डकुमेन्ट तयार गर्ने र यो नागरिकता प्रतिलिपि हस्ताक्षर सबै गर्नको लागि। त्यस कारण भोलि बिहान फर्स्ट आवरमा हामी अदालत जान्छौँ। तपाईँहरू कोही कन्फ्युजनमा नपर्नु होला। अस्ति 149 मा हस्ताक्षर नगर्ने मध्ये पनि केही सांसदहरू थपिनु भएको छ, घट्नु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सबैको हस्ताक्षर सङ्कलन भइरहेको र भोलि बिहान 10 बजे रिट दर्ता गरिने बताउनु भयो। होइन, सबै थोक पुगेको छ। अब त्यो 3 बजिहाल्यो ड्राफ्ट गर्दा गर्दै। अब त्यो ड्राफ्टलाई फाइनल गर्दाखेरिमा अब अहिले अलिकति 2-4 मिनट ढिलो भयो हुनाले भोलि 10 बजी होइन गरिसकेको छ। सबै सङ्कलन भइसकेको छ। हाम्रो 49 जनाको सबै भइसकेको छ। एमाले नेता माधव कुमार नेपाल पक्षका 20 सांसदको हस्ताक्षर जुटेको छ। यसअघि नेपाल पक्षका 26 सांसदको हस्ताक्षर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रयोजनका लागि सङ्कलन भएको थियो। बाँकी सदस्यहरूले भोलि हस्ताक्षर गर्ने नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले दोस्रो पटक संसद विघटन गरेपछि चौतर्फी रूपमा यसको आलोचना भएको छ। विद्यार्थी संगठनहरूले आन्दोलन सुरु गरेका छन् भने विपक्षीहरू पनि आक्रामक रूपमा अघि बढेका छन्। विपक्षी गठबन्धनले पनि संसद विघटन विरुद्ध सर्वोच्चमा रिट दायर गर्ने तयारी गरेको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरी मन्त्री परिषदको सिफारिसमा नयाँ निर्वाचन घोषणा गरेपछि यसको चौतर्फी विरोध सुरु भएको छ।
प्रधानमन्त्री पदमै बहाल रहेका बेला नै संविधानको धारा 76 को उपधारा 5 को प्रक्रिया आरम्भ गर्न राष्ट्रपति समक्ष अनुरोध पेश गर्नु र राष्ट्रपतिले सोही धारा अनुसार प्रधानमन्त्री नियुक्ति प्रायोजनका लागि आधार प्रस्तुत गर्न प्रतिनिधि सभा सदस्यलाई आह्वान गर्नु आफैमा असंवैधानिक कदम भएको भन्दै राष्ट्रपतिको भूमिकाको आलोचना भएको थियो। यही बीचमा राष्ट्रपतिको आह्वानकै आधारमा तोकिएकै समयमा कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा प्रस्ताव गर्दै 149 संसदले दाबी पेश गर्दा पनि प्रधानमन्त्री ओलीलाई संसद विघटन गर्न राष्ट्रपतिले बाटो खोलिएपछि विपक्षी आक्रामक बनेका हुन्। फलत सरकारले संसद विघटन गरेपछि त्यसका विरुद्धमा विपक्षी दलहरूको गठबन्धन बनाएर अदालत जाने निर्णय गरेको छ। फलत सरकारले संसद विघटन गरेपछि त्यसका विरुद्धमा विपक्षी दलहरूले गठबन्धन बनाएर अदालत जाने निर्णय गरेका छन्। वैकल्पिक सरकार भनेको यो सरकार बाहेकको अर्को सरकार भनेको उहाँले आफैले वैकल्पिक सरकार माग्ने अनि त्यसपछि मै प्रधानमन्त्री हुन्छु भनेर जाने, त्यसमा पनि बहुमत नपुग्ने अनि त्यस्तो प्रधानमन्त्रीजीले निरन्तरता पाएर विघटन गरेको संसद त्यो कानुन सम्मत संविधान सम्मत हुन सक्छ। अन्य केपी ओलीजीलाई प्रधानमन्त्रीका रूपमा निरन्तरता दिने काम पनि अवैधानिक हो र अवैधानिक प्रधानमन्त्री र अवैधानिक सरकारले गरेको विघटन स्वतः अवैधानिक हुने भएको हुनाले हामी यसमा न्यायिक लडाइँ पनि लड्छौँ, राजनीतिक लडाइँ पनि लड्छौँ। तर ओली पक्ष भने पुस 5 मा सरकारले चालेको कदम सही भएको अहिले आएर पुनः पुष्टि भएको दावी गरिरहेको छ। लोकतन्त्रमा निर्वाचनमा जाने कुरा सबैभन्दा उत्तम विकल्प भएकोले कतिचोटि निर्वाचन भयो भनेर नहेरिने ओली पक्षका नेताहरू बताउँछन्। राष्ट्रपतिले दिएको समयमा प्रधानमन्त्रीको दावी गर्न विपक्षी दल नगएकोले संविधानकै प्रावधान अनुसार संसद विघटन भएको उनीहरूको तर्क छ। राष्ट्रपतिले विश्वसनीय आधार नभए प्रधानमन्त्री नियुक्त गर्न बाध्य नहुने तथा विपक्षीकै कृत्य दावीका कारण देश मध्यावधिमा गएको उनीहरू बताउँछन्। संविधानको धारा 76 को उपधारा 5 ले के भन्छ भन्दा राष्ट्रपतिले विश्वसनीय आधार अर्थात् बलियो आधार देख्नु भएन भने सरकार बनाउनु पर्छ भन्ने बाध्यकारी अवस्था छैन। त्यसमा केही न केही राष्ट्रपतिको स्वविवेकीय अधिकार छ। त्यो स्वविवेकीय अधिकारलाई प्रयोग गरेर त्यहाँ केपी ओलीलाई नियुक्ति दिएको थियो भने ल केपी ओलीलाई सरकार चला भनेर भनेको थियो भने यसमा अलिकति बायस भयो भन्ने ठाउँ रहन्थ्यो होला। कानुनका जानकारहरू समेत सरकारको पछिल्लो कदम संविधानकै बर्खिलाफ भएको बताउँछन् भने 6 वटा युवा संगठनले यो कदमप्रति आपत्ति जनाएका छन्। तर प्रधानमन्त्री ओली भने सर्वोच्च अदालत जाने तयारी गरिरहेका विपक्षीप्रति व्यङ्ग्य गर्नमै व्यस्त छन्। यति मात्र होइन, आफू मात्र सही भन्ने घमण्डले थिचिएका ओलीले बालुवाटार र सिंहदरबारलाई आफ्ना आलोचकलाई गाली बर्साउने थलोका रूपमा विकास गरेका छन्। अर्थात् बारम्बार संविधानकै धज्जी उडाउँदै आएका ओलीले सरकार विरुद्धको अहिले भइरहेको विरोधलाई लोकतन्त्र र गणतन्त्रमाथिको हमलाको संज्ञा दिने गरेका छन्। विकसित राजनीतिक घटनाक्रमलाई मध्यनजर गर्दै सरकारले देशभरि निषेधाज्ञामा कडाई गर्न निर्देशन दिएको छ। घटनाक्रमलाई मध्यनजर गर्दै भिडभाड नियन्त्रणका लागि गृह मन्त्रालयले यस्तो निर्देशन दिएको हो। निषेधाज्ञा कार्यान्वयनमा बाधा अवरोध गर्नेलाई 1 वर्षसम्म कैद र 5 लाख वा दुवै सजाय गर्न सक्ने व्यवस्था समेत गरिएको छ। सोही अनुसार कार्यान्वयन गर्न मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 193 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 193 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6346 पुगेको छ। यस्तै थप 7914 जनामा संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 18965 पीसीआर टेस्ट गर्दा 7598 र 931 एन्टिजेन टेस्ट गर्दा 316 जना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 1,15,547 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 7,349 जना र होम आइसोलेसनमा 1,08,198 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 18,965 नमुनाको पीसीआर परीक्षण भएको छ भने 931 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पीसीआर विधिबाट
7,598 र एन्टिजेन विधिबाट 316 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 7,914 देखिएको छ। यस्तै थप 7,664 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 1,15,547 पुगेको छ। जनस्वास्थ्य कर्मीहरूले मध्यावधि निर्वाचनको घोषणा फिर्ता लिन सरकारसँग माग गरेका छन्। जनस्वास्थ्य कर्मीहरूले विज्ञप्ति जारी गर्दै कोरोना महामारीको समयमा निर्वाचनको घोषणा गर्नु नागरिकको जीवनप्रति सरकार गैर जिम्मेवार भएको उल्लेख गरेका छन्। देश महामारीको दोस्रो लहरबाट आक्रान्त भइरहेका बेला संसदको विघटन र मध्यावधि निर्वाचनको घोषणाले आफूहरू चिन्तित र मर्माहित भएको उनीहरूले बताएका छन्। साथै उनीहरूले नागरिकको स्वास्थ्य सुरक्षाप्रति संवेदनशील बन्दै यो घोषणाको प्रतिकार गर्न सबै सरोकारवालाहरूलाई आह्वान पनि गरेका छन्। कोरोना संक्रमणको दोस्रो लहरलाई नेपालमा राजनीतिक दलहरूले बेवास्ता गर्दा अहिले जनताले भयावह अवस्थाको सामना गरिरहनु भएको छ। यसबाट राजनीतिक दलहरूले पाठ सिक्नुको सट्टा महामारीकै बीच फेरि आन्दोलनका कार्यक्रमहरू घोषणा हुन थालेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीबाट पनि महामारीको आकलन नगरी निर्वाचनको घोषणा भएको भन्दै लापरवाही कायमै रहेमा नेपालको आगामी दिन भारतको भन्दा ज्यादै भयावह हुन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। एक रिपोर्ट। नेपालमा अहिले भइरहेको राजनीतिक क्रियाकलापले देशलाई अन्यलतर्फ लगिरहेको छ। देशका ठूला दलहरूले आफ्नो काम कर्तव्य भुलेर सत्ताको खेलमा लाग्दा जनता महामारीको चपेटामा पर्ने अवस्था छ। प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संसद विघटन गरेपछि विपक्षी दलहरूले सरकार विरुद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। केही विद्यार्थी नेताहरूले शनिबारबाटै निषेधाज्ञाको उल्लङ्घन गर्दै आन्दोलन थालेका छन्। यस्तो संकटको बेलामा देशका कार्यकारी प्रमुख रहेकाले नै जनताको व्यवस्था गरेपछि जनताको रक्षा कसले गर्ने? आम नागरिकका मनमा अहिले यो प्रश्नले डेरा जमाएको छ। अस्पतालमा बिरामीहरूको चाप बढ्दो छ। अक्सिजन बेडको अभावमा कतिपयले अकालमा ज्यान गुमाइरहेका छन्। विज्ञहरूले पनि अहिले देखिएको भाइरस पहिलेको भन्दा बढी संक्रामक देखिएको बताइरहेका छन्। अब पनि सरकारले व्यवस्था गरे झनै संक्रमणले उग्र रूप लिने विज्ञहरूले चेतावनी दिएका छन्। पब्लिकको होस् कि सरकारको होस् कि पोलिटिकल लिडरसिप होस् कि सबैको ध्यान आज कोरोनाबाट कसरी बच्ने, दन बढेका चिताहरूलाई कसरी निभाउने, कसरी अक्सिजन सप्लाई गर्ने, रोगीहरूलाई कसरी बचाउने, औषधि कसरी ल्याउने, भ्याक्सिन कहाँबाट ल्याउने, यतापट्टि हाम्रो 100% ध्यान जान पर्ने ठाउँमा आज दलमा फसाए हामीलाई यी नेताहरूले, प्रधानमन्त्रीले, राष्ट्रपतिले यो गर्नै नहुने काम गरेको। आज कोरोनाको यत्रो महामारीमा मान्छे बचे मात्रै इलेक्सन हुन सक्छ। जनतामाथि, देशमाथि कोरोनाको सन्दर्भ लिएर यो धोका नै हो। संक्रमण दर बढिरहे पनि नियन्त्रणको लागि सरकारले त्रास फैलाउने बाहेकका काम गर्न सकेको छैन। त्यसैले विज्ञ पनि सरकारको कार्यशैलीप्रति पनि सन्तुष्ट छैनन्। यो समय त सत्ताको खेलमा होइन, जनतालाई महामारीबाट कसरी बचाउन सकिन्छ भन्नेमा सरकारको ध्यान केन्द्रित हुनुपर्ने हो। तर विषम परिस्थितिमा सडकमा राजनीतिक दलहरूको लापरवाहीले गर्दा कोरोना नियन्त्रण गर्न अब झनै गाह्रो हुने विज्ञको दाबी छ। कतिपय ठाउँहरूमा अक्सिजनको प्लान्ट पनि गएको छ तर त्यसलाई इन्स्टल गरिएको छैन। यो अझै पनि अव्यवस्थित छ। यसलाई चाहिँ यस्तो बेलामा विषम परिस्थितिमा हामी भनौँ न यो चाहिँ सत्ताको लागि तलमाथि नगरिकन कमसेकम नेपाली जनतालाई यो बेलामा सबै हामी मिल्नुपर्छ। जसरी भूकम्पको बेलामा चाहिँ सबै दलका राजनीतिक दलका नेतागणहरू सबै मिल्नु भएको थियो। अहिले पनि यही टाइम हो। त्यसो राइट टाइम सबै मिल्नुपर्छ, मिलेर नेपाली जनतालाई चाहिँ बचाउनुपर्छ भन्ने एउटा चाहिँ सन्देश हो। अब यस्तो प्रकारको भएन, भोलि सबै कुरा सडकमा चाहिँ गयो भने हामीले यस्तो चाहिँ हाम्रो देशको स्वास्थ्यका संरचनामा यति अप्ठ्यारो भइराखेको अवस्थामा भोलि सङ्क्रमणको संख्या बढ्दै जान्छ। बढ्दै जाँदाखेरि चाहिँ यसको चाहिँ भनौँ न अब मूल्याङ्कन तुलना नै गर्न सकिने अनएक्सपेक्टेड एकदमै यति धेरै हुन्छ कि हाम्रो सबै चाहिँ अप्ठ्यारोमा पर्न सक्छ। दोस्रो लहरले भयावह रूप लिइरहेको बेला नेपालमा भट्किएको राजनीतिक अस्थिरताले नेपालका दलहरूको संवेदनशीलताको मुकुण्डो एकपटक फेरि उदाङ्गो पारेको छ। अहिले जनताले निर्वाचन होइन, कोरोनासँग लड्न स्वास्थ्य सामग्री र खोप चाहेका छन्। महामारीबाट अकालमै ज्यान गुमाउन बाध्य जनताको सबमाथि टेकेर गरिने निर्वाचनले देशको त भलो हुँदैन नै, स्वयं राजनीतिक दल र तिनका नेताहरूलाई पनि शान्ति मिल्ने छैन।
त्यसैले बेलैमा सचेत हुन आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने एक कारखानामा प्रहरीले छापा मारेको छ। अवैधानिक रूपमा चलाइरहेको र स्वास्थ्यको मापदण्ड विपरीत उत्पादन गरिएको नक्कली सेनिटाइजर उत्पादन गरी बिक्री वितरण गर्ने ललितपुरको शीतल हाइटमा रहेको कारखाना प्रहरीले छापा मारेको हो। महानगरी अपराध महाशाखाको टोलीले कारखाना सञ्चालक आशिष प्याकुरेललाई नियन्त्रणमा लिएको छ। त्यस्तै कारखानाबाट तयारी अवस्थामा रहेको सेनिटाइजर उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ लगायतको सामग्रीहरू पनि नियन्त्रणमा लिएको छ। यसको गुणस्तर एउटा पहिल्यै तोकिएको छ, यो मापदण्ड यतिको, यो यस्तो हुनुपर्छ भने। त्यो ल्याब रिपोर्टले चाहिँ के देखायो भन्दाखेरि यसमा चाहिँ स्वास्थ्यको लागि एकदम प्रतिकूल, एकदमै हानिकारक, एकदम विषाक्त, विषालु र अत्यन्तै विषालु भन्छ मेथानोल चाहिँ लगभग 25% मेथानोल मिक्स छ, जुन कुरो चाहिँ अब 0% हुनुको आवश्यक छ। त्यसकारण यो चाहिँ तत्काल कारबाही गर्नु उपयुक्त छ भन्ने किसिमको एउटा रिपोर्ट हामीले पायौँ र त्यो रिपोर्टको आधारमा हामीले विभिन्न ठाउँहरूमा खोज्यौँ। डिलरहरू त छ, बाहिर डिलरहरू व्यापारमा जहाँसुकै पाइन्छ, त्यहाँ लिमिटेड सामान उठाएर त्यसको खासै जरोमा नपुगिकन अर्थ छैन भनेर हामीले यो फलो गर्न केही दिन लाग्यो। केही दिनको फलो पछाडि आज हामीले यो कारखानै फेला परेको छ, प्रोडक्सन स्थल नै फेला परेको छ र यो अब अहिले हामीले यसलाई हाम्रो नियन्त्रणमा छ। अहिले हामीले नियन्त्रणमा लिएका छौँ। उहाँ आफैले पनि के स्वीकार्नु भएको छ भने यो कहीँ दर्ता छैन होइन, कहीँ स्ट्यान्डर्ड पनि छैन, आफैले प्रोडक्सन गरेर सुई पठाइराख्नु भएको छ। कम्तीमा नै 30,000 लिटर हुनसक्छ, जेनरल क्यालकुलेसन है। एसएसपी खापुङले उत्पादित सेनिटाइजर ल्याब टेस्ट गर्दा स्वास्थ्यका लागि अत्यन्तै हानिकारक र विषाक्त पाइएको पनि बताउनु भयो। उहाँले दोषी उप कानुनी कारबाही अगाडि बढाइने बताउनु भएको छ। कोरोनाको दोस्रो भेरिएन्ट फैलिएसँगै पछिल्लो 1 महिनादेखि देशभर संक्रमण दर ह्वात्तै बढेको छ। पछिल्लो समय नेपालमा तेस्रो भेरिएन्ट पनि भेटिएको र यो थप घातक र सबै उमेर समूहका लागि उत्तिकै संक्रामक रहेको बताइन्छ। साथै होम आइसोलेसनका कारण संक्रमण दिन प्रतिदिन फैलिरहेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट। अहिले संस्थागतमा भन्दा होम आइसोलेसनमा बस्नेको संख्या बढिरहेको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्या अप्रत्याशित रूपमा बढेपछि होम आइसोलेसनमा बस्नेको संख्या बढिरहेको हो। निकै हुनेको संख्या उल्लेख्य भए पनि देशमा हालसम्म सक्रिय संक्रमितको संख्या 1,15,547 रहेका छन्। संक्रमितको संख्या बढ्दै गर्दा अस्पतालले नधान्दा सामान्य लक्षण भएका संक्रमित होम आइसोलेसनमा बसिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आइतबारको तथ्याङ्क अनुसार 7,349 संक्रमित संस्थागत आइसोलेसनमा रहँदा 1,08,158 जना होम आइसोलेसनमा रहेका छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 1,15,547 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 7,349 जना र होम आइसोलेसनमा 1,08,198 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 18,965 नमुनाको पीसीआर परीक्षण भएको छ भने 931 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा पीसीआर विधिबाट 7,598 र एन्टिजेन विधिबाट 316 गरी जम्मा संक्रमितको संख्या 7,914 देखिएको छ। विज्ञ भने लक्षण नदेखिएको नाममा संक्रमितलाई घरमै राख्दा र पर्याप्त सावधानी नअपनाउँदा संक्रमण फैलने जोखिम उच्च देखिएको बताउँछन्। उनीहरूले होम आइसोलेसनमा बस्दा बिरामीहरूले आफैले काम गर्न सक्ने मात्र बस्नुपर्ने र चिकित्सा भएमा परिवारले नै हेरविचार गर्नुपर्ने भएकोले परिवारलाई जोगिन गाह्रो हुने भन्दै अस्पतालमै जानुपर्ने सुझाव दिन्छन्। होम आइसोलेसनमा घरमा बस्ने बिरामीहरू भनेको चाहिँ नि आफैले सबै काम गर्न सक्ने गरी छन् भनेदेखि उहाँहरू घरमा बसेको उपयुक्त हुन्छ। यदि आफूले गर्न नसक्ने अवस्था भयो भनेदेखि चाहिँ उहाँलाई अस्पताल पुर्याउनुपर्छ। एउटा जनरल कुरा चाहिँ यो जानिराखे हुन्छ। र अब कस्तो अवस्थामा, जस्तो भनौँ घरमा बसिरहेको सङ्क्रमित व्यक्तिले खाना खान सकेन, खाना खान नसक्ने भनेको बुढाबुढीहरू हुन्छन्। बुढाबुढीहरू खान नसक्ने हुनुहुन्छ भनेदेखि हामीले के भन्छ भने बुढाबुढीहरूलाई त सकेसम्म अस्पताल पुर्याएकै राम्रो। अपाङ्गता भएको पनि हुनसक्छ होइन, उहाँलाई चाहिँ अस्पताल पुर्याएकै राम्रो। हामीले आइसोलेट गरेर त्यहाँनिर ट्रिटमेन्ट राम्रो दिन सक्छौँ। घरमा जति बढी चाहिँ नि सङ्क्रमितसँग हेलमेल गर्न भनौँ न सहयोग गर्नलाई जान
पर्ने हुन्छ त्यति चाहिँ अन्य व्यक्तिहरू चाहिँ सङ्क्रमित हुने चान्सेस बढी हुन्छ। विज्ञका अनुसार होम आइसोलेसनमा संक्रमितले पर्याप्त सावधानी नअपनाउँदा परिवारका अन्य सदस्य संक्रमित हुने र समुदायमा समेत फैलिने गरेको कारण अहिले संक्रमण दर उच्च देखिएको हो। कोरोना संक्रमण दर बढेको बढे भए पनि संक्रमणको चेन ब्रेक गर्नेतर्फ सरकारका तर्फबाट अहिलेसम्म प्रभावकारी प्रयास भएको देखिँदैन। संक्रमितहरूलाई होम आइसोलेसनमा बस्न सरकारले यसअघि नै अनुरोध गरिसकेको छ, तर होम आइसोलेसनलाई उचित निगरानी नगर्दा कोरोना नियन्त्रणको प्रयास प्रभावकारी हुन सकेको छैन। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन आज नेप्से परिसूचकले हालसम्मकै ऐतिहासिक रेकर्ड राखेको छ। नेप्से 32.81 अङ्कले बढेर 2820मा पुगेर ऐतिहासिक उचाइ कायम गरेको हो। दोस्रो घण्टामा कारोबारमा आएका 13वटा समूहको परिसूचक मध्ये होटल्स तथा पर्यटन, निर्जीवन बीमा र लघु वित्त समूहको परिसूचक घटेका छन् भने बैंक, जलविद्युत, वित्त उत्पादन तथा प्रशोधन, व्यापार, अन्य जीवन बीमा, म्युचुअल फन्ड र लगानी समूहको परिसूचक बढेका छन्। यस्तै अन्तिम समयसम्म कारोबारमा आएका 220 कम्पनीको 2,61,63,660 किता सेयर 1,26,124 पटक किनबेच हुँदा 11 अर्ब 69 करोड 50 लाख रुपियाँ बराबरको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनमा 100 किलोमिटरको म्याराथन दौड प्रतियोगितामा सहभागी भएका बेला 21 जना प्रतियोगीको मृत्यु भएको छ। प्रतियोगितामा सहभागी भएका मध्ये अरू 5 जना अझै पनि बेपत्ता भएको अधिकारीहरूले जनाएका छन्। चीनको गान्सु प्रान्तमा आयोजना गरिएको 100 किलोमिटरको क्रस कन्ट्री हिमाली म्याराथन दौड प्रतियोगिताका क्रममा यस्तो घटना भएको हो। प्रतियोगितामा भइरहेको बेला 81 मौसम खराब भएपछि कठ्याङ्ग्रिएर प्रतियोगीहरूको मृत्यु भएको जनाइएको छ। मौसम अचानक गडबड भएर प्रतियोगीहरूलाई असर गरेपछि तत्कालै घटनास्थलमा उद्धारकर्ताहरू परिचालन गरिएको थियो। उनीहरूले नै मृतक र घाइतेहरूलाई उद्धार गरेका थिए। घटनामा परि केही प्रतियोगीहरू घाइते भएको र उनीहरूको उपचार भइरहेको अधिकारीहरूले जानकारी दिएका छन्। अब पालो खेल समाचारको। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले सन् 2024 पछि आफ्नो कार्यक्रममा केही परिवर्तन गर्ने प्रस्ताव अघि सारेको छ। फिफाले विश्वकप प्रत्येक 2 वर्षमा गर्ने योजना अघि सारेको हो। खेलाडीलाई बढी भार पर्ने र प्रतियोगिताको महत्त्व घट्ने डरबीच फिफाको यो प्रस्ताव अगाडि आएको हो। सन् 1930 देखि पुरुष र सन् 1991 देखि महिलाको विश्वकप प्रत्येक 4-4 वर्षमा आयोजना हुँदै आएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी। विवेक प्रयोग नगर्दा देशमा व्यथिति बढेको विपक्षीको आरोप। रक्षक नै भक्षक भएको सर्वसाधारणको गुनासो। नेपाली कांग्रेस प्रचण्ड पथमा लागेको प्रधानमन्त्री ओलीको आरोप। राष्ट्रपतिको सो विवेकीय अधिकार विरुद्ध कतै उजुरी नलाग्ने दाबी। नेपाल पक्ष भन्छ अब ओलीसँग बस्न सकिँदैन। नेपाल समूहका 6 सांसद अनुपस्थित भएपछि विपक्षी गठबन्धनको सर्वोच्च जाने कार्यक्रम स्थगित। देउवालाई समर्थन गर्नेको संख्या अझ बढ्ने प्रचण्डको दाबी। रिट भोलि दर्ता गरिने। निषेधाज्ञाले कोरोनाको चेन ब्रेक गर्न सकेन। आज थप 193 जनाको मृत्यु। 7914 जनामा संक्रमण। महामारीका बेला निर्वाचनतिर नलाग्न स्वास्थ्य कर्मीको अपील। र चीनमा म्याराथन दौडमा सहभागी भएका 21 प्रतियोगीको मृत्यु। 81 मौसम खराब भएपछि कठ्याङ्ग्रिएर मृत्यु भएको आशंका। घटनाको छानबिन हुँदै।
हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।